नमस्कार, स्वागत छ आदरणीय दर्शकबिन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोरोना महामारीबाट थलिएको नेपालको पर्यटनलाई पुनरुत्थान गर्नका लागि सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशक मनाउने तयारी गरेको छ। आजको कार्यक्रममा हामी नेपाल भ्रमण दशकमा खास गरी कस्ता कार्यक्रमहरू आयोजना हुन्छन् र त्यसले पर्यटन प्रवर्धनमा कस्तो खालको सहयोग पुर्याउँछ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता टोकराज पाण्डे सर उपस्थित हुनुहुन्छ। टोकराज सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यहाँहरूले जुन सन् 2023 देखि 2033 सम्मलाई जुन भ्रमण दशक मनाउने जुन तयारी गर्नुभएको छ, खास कस्तो हो त्यसमा चाहिँ हामी कस्ता खालका कार्यक्रमहरू गर्छौँ? जस्तो 74 वटा चाहिँ बुदाहरू घोषणा पनि भएको छ अस्ति मन्त्रीज्यूको प्रेस मिटमा, भनेपछि कस्तो खालको तयारी हो? त्यसले चाहिँ हाम्रो नेपालको पर्यटनलाई पुनरुत्थान गर्न कस्तो खालको सहयोग पुर्याउला छ? खास गरेर यहाँले सुरुमै विषय प्रवेश गर्दै गर्दा कोभिड पछि थलिएको पर्यटन व्यवसायलाई माथि ल्याउनका लागि, एक्टिभिटीहरू बढाउनका लागि के गर्ने भन्ने सन्दर्भमा मन्त्रालयमा छलफल भयो। तत्कालीन पर्यटन मन्त्री प्रेम आलेको पालामा पर्यटन क्षेत्रको पुनरुत्थानका लागि एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले झन्डै झन्डै 6 महिना जति लगाएर स्टडी गरेर एउटा रिपोर्ट पनि मन्त्रालयमा पेस गर्यो। त्यो मन्त्रालयमा पेस गरेको रिपोर्ट माननीय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयमा पद बहाली गर्दै गर्दा पहिलो दिनको डिसिजन नै त्यो प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने, एक्सन प्लान बनाउने भन्ने डिसिजन थियो। त्यही मुताबिक मन्त्रालयले एउटा कार्ययोजना बनाउनका लागि कार्यदल गठन गर्यो। त्यो कार्यदलले कमिटीले दिएका सिफारिस अनुसार कुन कुन कुरा कसरी कार्यान्वयन गर्ने, कुन कुरालाई अगाडि लग्यो भने नेपालको पर्यटन क्षेत्रले गति लिन्छ, पर्यटक आवागमनमा वृद्धि हुन्छ, पर्यटकीय च्यानलहरू क्लियर हुन्छन् र त्यसबाट अन गर्ने कुरा बढ्छ भन्ने ढङ्गले हामीले पटक पटक छलफल गऱ्यौँ। मन्त्रालयमा सरकारवालालाई बोलायौँ, यससँग सम्बन्ध सञ्चारकर्मीहरूलाई आमन्त्रण गऱ्यौँ, पर्यटन व्यवसायीहरूलाई अनुरोध गऱ्यौँ र सबै क्षेत्रको राय, सुझाव, सल्लाह लिएर त्यो कार्ययोजना यहाँले भने जस्तो सुरुमा 74 बुँदाको थियो, पछि थपिएर 76 बुँदासम्म पुग्यो। 76 बुँदाको हामीले कार्ययोजना तयार गऱ्यौँ। त्यो कार्ययोजनामा एउटा बुँदामा के राखिएको छ भने नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न, कोभिड पछि पर्यटन व्यवसायलाई राहत दिन र पर्यटन आवागमनमा अभिवृद्धि गर्नका लागि केही न केही एक्टिभिटी गर्नुपर्छ। विशेष गरेर पर्यटकीय गतिविधि बढाउने हो भने कुनै न कुनै कार्यक्रमहरू गर्ने, पर्यटकहरूलाई बोलाउने, इङ्गेज गर्ने कामलाई जोड दिनुपर्छ। नेपालले सन् 1998 सफलतापूर्वक भिजिट नेपाल इयर मनायो। 2020 हामीले भिजिट नेपाल इयर घोषणा गरेका थियौँ। दुर्भाग्य यही बिचमा कोभिड सुरु भएको कारणले हामीले भिजिट नेपाल 2020 सफल गराउन सकेनौँ। अहिले के गर्न सकिन्छ त, अब एक वर्ष मात्रै होइन, नेपालमा पर्यटक आवागमन बढाउनका लागि, नेपालमा गोष्ठी सेमिनार हुन दिनका लागि, पर्यटकीय गतिविधिहरू प्रवर्धन गरेर नेपाललाई वान अफ द बेस्ट डेस्टिनेसनको रूपमा चिनाउनका लागि अब अलि लङ टर्म प्लान गरौँ भन्ने छलफल भयो। त्यही छलफल अनुरूप 2023 देखि ईसाको सन् 2023 देखि 2033 सम्मको डिकेडलाई नेपाल पर्यटन वर्षका रूपमा मनाउने, अब एउटा वर्ष, एउटा महिना, एउटा दिन होइन, 10 वर्षसम्म हामीले एक्टिभिटीहरू सञ्चालन गरेपछि अब टुरिज्म सेक्टरमा एउटा माइलस्टोन खडा हुन्छ, टुरिज्म सेक्टरको बेस बलियो हुन्छ। नेपाल भिजिट 23, 25, 28 मात्रै होइन, 33 र 33 पछि पनि घुम्नका लागि योग्य छ भन्ने पर्यटकहरूलाई मेसेज जान्छ भन्ने हिसाबले यो प्लान गरियो। तर मैले यहाँलाई अनुरोध गर्नुपर्छ, खास गरेर हामीले यो कार्ययोजना बनाउँदै गर्दा यो कार्ययोजना मात्रै हो, यो घोषणा भइसकेको छैन, यसका प्रक्रियाहरू फरक छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो कार्ययोजनालाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्तावको रूपमा पठाउँछ। प्रस्तावको रूपमा पठाइसकेपछि नेपाल सरकार मन्त्री परिषदले यसको सम्भाव्यता हेर्ने, अध्ययन गर्ने, छलफल गर्ने, आवश्यक पर्यो भने विज्ञसँग सुझाव समेत लिन सक्छ। लिइसकेर मन्त्री परिषदबाट निर्णय भइसकेपछि मात्र यो कार्यान्वयन हुन्छ, यो प्रस्तावित हो। सरले अघि भन्नुभएको जस्तै हामीले यस्ता खालका प्रस्ताव विगतमा पनि धेरै ल्यायौँ होइन, अब पर्यटन वर्षको त कोभिडका कारणले नभएको, सरले भन्नुभएको त्यसका अलावा पनि हामीले आन्तरिक पर्यटनलाई नै प्रवर्धन गर्ने भनेर बजेटै मार्फत 10 दिनको चाहिँ काज विदा सरकारी कर्मचारीहरूलाई, त्यसपछि 2 दिन विदाको कुरा पनि ल्यायौँ, त्यो इम्प्लिमेन्ट पनि भयो, फेरि पछि चाहिँ
पर्यटन व्यवसाय तो इसबाट खुशी भी थे तर फिर पछि हामीले त्यसलाई हटायौं भनेपछि हामी कहाँ कार्ययोजना आउने नीतिहरू पनि आउने तर त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो रहेको अवस्थामा सरब सरकारवाला मन्त्रालयकै जिम्मेवार व्यक्ति भएको कारणले जस्तो हामीले विगतमा ल्याएको जुन 10 दिने काजको कार्ययोजना किन सफल हुन सकेन सर यहाँले उठाउनु भएको शंकामा सत्यता छ किनभने हुन त दुई दिने शनिबार र आइतबारको बिदा फरक प्रसङ्गमा आएको थियो त्यो फरक प्रसङ्गमा आए पनि त्यसले पर्यटन सम्बद्ध क्षेत्रलाई सहजीकरण मदत गरेको थियो फिल्म कर्मीहरू त हामी कहाँ डेलिगेसन पनि आउनुभयो किनभने यो स्याटरडे र सन्डेको बिदाले फिल्म हलहरू फुल अकुपेन्सीमा सञ्चालन भए नेपालको चलचित्र र मनोरञ्जन क्षेत्रले गति लियो यसलाई कन्टिन्युएसन चाहिन्छ भन्ने उहाँहरूको माग थियो तर यो फरक प्रसङ्गमा आएको कारणले फरक प्रसङ्गमा आए पनि त्यसको तुलनात्मक लाभ हामीले लिएका थियौँ पहिलो विषय दोस्रो विषय यहाँले भने जस्तो गत आर्थिक वर्षमा बजेट वक्तव्यमै 10 दिन कर्मचारीलाई निजामती कर्मचारी पर्यटन काज दिने निजामती कर्मचारीले आफूसँगै एकजनालाई लैजाने सरकारी सवारी साधन प्रयोग नगर्ने पब्लिक व्हीकल प्रयोग गरेर 10 दिनका लागि पर्यटन काजमा गएर फर्किने र फर्किसकेपछि आफ्नो घर भएको ससुराली भएको र अफिस भएको बाहेक अन्य जिल्लामा जान पाउने प्रावधान थियो तर बजेटको कारणले अर्थ मन्त्रालयले यसमा सहमति दिन सकेन किनभने कर्मचारीको एउटा लागत कर्मचारीले सँगै लाने व्यक्तिको अर्को लागत झन्डै 90,000 कर्मचारी त्यति नै सङ्ख्यामा उसको सहयात्री लैजाँदाखेरि झन्डै 1,80,00,000 मान्छेलाई पे गर्न चाहिँ सरकारलाई गाह्रो 1,80,000 मान्छेलाई पे गर्न गाह्रो हुने अवस्थामा चाहिँ यसले कार्यान्वयनमा जान सकेन अब यो पनि सफल होला कि नहोला त भन्ने आशंका उठ्नु स्वाभाविक हो किनभने विगतका हाम्रा इतिहासहरू त्यति आशा लाग्ने खालका छैनन् हामीले बोलेका कामहरू गर्न सकेका छैनौँ हामीले बोल्ने तर काम कारवाही अर्को भएको छ त्यस कारणले आशंका उठेको छ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु पर्यटन मन्त्रालयले खास गरेर यो डिकेडलाई जुन पर्यटन वर्षका रूपमा मनाउने डिकेडका रूपमा मनाउने जुन घोषणा गरेको छ तयारी गरेको छ यो नेपाल सरकार मन्त्री परिषदले यसलाई अनरसिप लिन्छ अर्थ मन्त्रालयले यसमा फाइनेन्सियल्ली हुनुपर्ने सपोर्ट गर्छ अबका हाम्रा नीति कार्यक्रमहरू त्यसैतर्फ निर्देशित हुन्छन् र विशेष गरेर पर्यटन व्यवसायहरूमा यसले एउटा राम्रो उत्साहको सञ्चार गरेको छ यसै कारणले 2023-2033 पर्यटन वर्ष कानुनमा लैजान सकिन्छ र यो सफल हुन्छ भन्ने हामीलाई विश्वास छ यस्तो पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार पनि महत्त्वपूर्ण कुरा हो हाम्रो परिप्रेक्ष्यमा कुरा गर्दा अहिले पनि हामी डिजिटल प्लेटफर्ममा त्यति जान सकेनौँ जस्तो अहिले पछिल्लो समय विकास भएको सामाजिक सञ्जालहरूको प्रयोगमा चाहिँ हामीले हाम्रो पर्यटन प्रवर्धनका लागि त्यति प्रयोग गर्न सकेनौँ भन्ने आरोप पनि लाग्छ अब पर्यटन प्रवर्धनकै लागि भनेर खडा भएको पर्यटन बोर्ड पनि छ त्यसको भूमिकाका विषयमा पनि बेला बेलामा प्रश्नचिन्हहरू उठाइरहेछन् भनेपछि जस्तो सरकारवाला मन्त्रालयको हिसाबले चाहिँ जुन हाम्रो पर्यटन प्रवर्धन अहिलेको जुन परिपाटी छ नि पर्यटन प्रवर्धनका लागि प्रयोग भएका टुल्सहरू यी पर्याप्त छन् छैनन् अथवा यसमा के चाहिँ परिमार्जन आवश्यक देख्नुहुन्छ सरले खास गरेर नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धनमा सहजीकरण गर्न निजी क्षेत्र सरकारी क्षेत्र मिलेर नेपाल टुरिज्म बोर्डको कन्सेप्ट आएको हो केही समय हामीले जानेर नजानेर नेपाल टुरिज्म बोर्डमा हामीले अलिकता गिजोलेको जस्तो अवस्था देखियो र कतिपय पक्षबाट गिजोलियो भन्ने आरोप पनि आयो अहिले त्यस्तो अवस्था छैन नेपाल पर्यटन बोर्डले आफ्नो एक्टिभिटीहरूलाई स्मुथली अगाडि बढाएको छ पहिलो विषय दोस्रो विषय निजी क्षेत्र सँग पर्यटन बोर्डले सहकार्य पनि अगाडि बढाएको छ तेस्रो विषय अहिलेको मन्त्रालयको नेतृत्व अहिले मन्त्रालयमा हामी क्रियाशील ब्युरोक्रेसी विशेष गरेर प्राइभेट सेक्टर फ्रेन्डली नै छौँ प्राइभेट सेक्टरलाई प्रमोट गर्न नै हामीले चाहन्छौँ यो क्षेत्रमा लगानी गर्ने भनेको प्राइभेट सेक्टरले नै हो सरकारले अब 5-स्टार होटल खोल्दैन प्राइभेटले नै हो केवल कार सरकारले बनाउन सक्दैन सरकारले मोनिटरिङ गर्छ प्राइभेट सेक्टरले नै गराउने हो अहिले हेर्नुभयो भने देशैभरि दर्जनभन्दा बढी ठाउँमा केवल कार सञ्चालनमा छन् नयाँ नयाँ एयरलाइन्सहरूले नेपालमा फ्लाइट सुरु गरेका छन् भर्खरै हामीले अपरेसनमा ल्याएको गौतम बुद्ध नेसनल एयरपोर्ट GBIA म अब अल जजिराको मात्र होइन अब नयाँ नयाँ विज एयर लगायतका नयाँ एयरलाइन्सहरूले त्यहाँ रुचि लिएका छन् अब हामी केही समय लगत्तै पोखरा इन्टरनेसनल एयरपोर्टलाई अपरेसनमा ल्याउँदैछौँ त्यो ल्याउने बित्तिकै पोखरामा डिफ्रेन्ट सेक्टरबाट कनेक्टिङ फ्लाइटहरू सुरु हुन्छ यो हुने बित्तिकै पर्यटक आवागमनहरू बढेर जान्छ त्यसैले
पर्यटकीय गतिविधिहरू बढ्ने मात्रै होइन त्यसका लागि आवश्यक पर्ने पूर्वाधारको पनि तयार भएको छ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, खास गरेर बिचमा दुई वर्ष कोभिडले जुन दुःख दियो त्यो बिचमा दर्जनभन्दा बढी मुलुकभरि फाइभ स्टार स्ट्यान्डर्डका होटलहरू तयार भएका थिए, तर त्यो सञ्चालकहरूले अपरेसनमा ल्याउन किन डराउनु भयो भने कोभिडको बिचमा अपरेसनमा ल्याउँदा त्यसको कस्ट अफ फन्ड चाहिँ बढ्ने, अपरेटिङ कस्ट चाहिँ हाई हुने, तर इन्कम जेनेरेट गर्न नसक्ने भएको भएर उहाँहरूले कन्स्ट्रक्सनको कामलाई स्लो गर्नुभयो। अब उहाँहरूले करिब करिब यसलाई सकेर अपरेसनमा ल्याउने अवस्था छ। त्यसैले गर्दा अब नेपालमा पर्यटकीय गतिविधिहरू बढ्नेवाला छन्, तर हामीले सानो सानो कुरा पनि मार्केटिङ गर्न सकेका छैनौँ। म यहाँ मार्फत आम दर्शकलाई अनुरोध गर्न चाहन्छु, नेपाल टुरिज्म बोर्डले केही वर्ष अगाडि गर्मी से बेहाल चलो नेपाल भन्ने इन्डियामा ठुलो मार्केटिङको एउटा क्याम्पेनिङ सुरु गर्यो। त्यो क्याम्पेनिङपछि गर्मीले बेहाल भएका हाम्रो छिमेकी मित्र राष्ट्र भारतका पर्यटकहरू ठुलो सङ्ख्यामा नेपाल आउनुभयो। उहाँ एसीमा मात्रै बस्नुपर्ने टुरिस्टहरूले यहाँ आएर नेचुरल एसीमा इन्जोय गर्न पाउनुभयो। वाओ, नेपाल त यस्तो ब्युटिफुल पनि छ, क्लाइमेटको हिसाबले पनि यति हेल्थ फ्रेन्डली छ, त्यसैले नेपाल त भिजिट गर्नुपर्छ भन्ने मेसेज गयो। अहिले पनि हामीले इन्डियाका कतिपय ठाउँमा झन्डै 2 अरब पपुलेसन लिएर बसेको इन्डियाका त्यो पपुलेसनमा त्यहीँको करेन्सी यहाँ चल्छ, त्यहीँको भेहिकल लिएर यहाँ डुल्न पाइन्छ, त्यहीँको भाषा बोल्दा यहाँका सबैले बुझ्छन्, त्यहीँका मठ मन्दिरहरू यहाँ पनि छन्, नेचुरल्ली त्यहाँभन्दा ब्युटिफुल छ, नेचुरल्ली यहाँको क्लाइमेट हेल्दी छ भन्ने कुरा हामीले मार्केटिङ गर्न सकेका छैनौँ। हामी अथाह प्रचुर सम्भावना बोकेको ठाउँमा छौँ, सबैले अरूलाई मात्रै दोष दिन्छौँ र देखाउँछौँ, अब हामी त्यो अवस्थामा होइन, अब मार्केटिङको चरणमा छौँ। यहाँ अब मेन हाइवेहरूमा हिँड्नुभयो भने यहाँले नेपाली प्लेटका नम्बर प्लेटका सवारी साधन जति देख्नुहुन्छ झन्डै त्यति सङ्ख्यामा छिमेकी मित्र राष्ट्रका सवारी साधनहरू देख्नुहुन्छ। त्यो भनेको त हाम्रो लागि भेरी गुड न्युज हो, टुरिस्टहरूको अभाइलेबल भएको छ, मुभमेन्ट बढेको छ, पूर्वाधारका क्षेत्रमा लगानी बढेको छ, हामी फ्रेन्डली पनि भएका छौँ। त्यस कारणले गर्दा अब पर्यटन क्षेत्रमा उभार आउनेवाला त छ, तर अझै पनि सानो सानो कुरामा हामीले मार्केटिङ गर्न जरुरी छ। त्यसका लागि सरकार, त्यसका लागि सरोकारवाला, त्यसका लागि निजी क्षेत्र सबै क्रियाशील हुनुपर्छ। सरले भन्नु जस्तै भारतीयहरूले चाहिँ जुन यो विवाहमा पनि मह धेरै खर्च गर्ने मध्येमै भारतीयहरू पर्छन् र नेपाल पछिल्लो समय वेडिङ डेस्टिनेसनका लागि पनि प्रसिद्ध पनि भइरहेको छ र सरकारकै यही यहाँहरूको जुन 10 वर्षे रणनीतिक योजनामा पनि कार्ययोजनामा पनि वेडिङ डेस्टिनेसन प्रवर्धन गर्ने भन्ने कुरा पनि आएको छ भनेपछि त्यो त्यसको प्रवर्धनका लागि चाहिँ हामी कस्तो खालको क्याम्पेन गर्दैछौँ अथवा कसरी हामी नेपालमा चाहिँ वेडिङका लागि उनीहरूलाई आकर्षित गर्नका लागि त्यस्तो कुनै कार्ययोजनाहरू हाम्रो छ? अब यो कार्ययोजनालाई कार्यान्वयन गर्नका लागि स्रोतको साइज के हुने, फोकल एजेन्सी पर्सन को हुने र कसले यसमा कस्तो खालको कन्ट्रिब्युसन गर्ने भन्ने वर्कआउट चाहिँ भइराखेको छ। कार्ययोजना आयो सकियो होइन, मन्त्रालयले डे बाई डे यसमा काम गरिराखेको छ। खास हाम्रो प्रायोरिटी के हो भने अब अलिकति क्वालिटी टुरिस्टहरू पनि भित्र आउनु पऱ्यो, जसले नेपालमा आएर धेरैभन्दा धेरै खर्च गर्न सकोस्। अब भगवान् पशुपतिनाथको दर्शन गरेर फिर्ता हुने र आफूले ल्याएको खानेकुरा मात्रै खाएर फर्किने अवस्था नरहोस् भन्ने हिसाबले हामीले जुन वेडिङ डेस्टिनेसनको लागि प्लान पनि गरेका छौँ। त्यसको लागि यहाँले हेर्नुभयो भने भिजा आवश्यक पर्दैन, सहजीकरण छ, विदाउट पासपोर्ट रासन कार्डको भरमा आउन पाइन्छ, यति सङ्ख्यामा भन्ने लिमिटेसन छैन, अनलिमिटेड मान्छेहरू ल्याउन पाइन्छ, ओपन स्काई छ, चार्टर फ्लाइटहरू गर्न पाइन्छ, यहाँको निजी क्षेत्रसँग हामीले सहकार्य गरेर निजी क्षेत्रले केही प्रमोसनल डिस्काउन्टहरू दिन सक्यो भने अझै यसमा बढ्न सक्छ भनेर हामीले प्राइभेट सेक्टरसँग पनि डायलग सुरु गरेका छौँ। सँगसँगै सबै काठमाडौँ, सबै पोखरा, सबै चितवन, सबै धरान आउन सक्ने अवस्था रहेन भने पनि कम्तीमा बोर्डर एरियामा नेपाल साइडमा राम्रा राम्रा होटलहरू बनेका छन्, कम्तीमा बोर्डर साइडमा हाम्रोतिर सेफ पनि छ। विवाह भन्ने बित्तिकै स्वभावैले त्यहाँ महँगा गरगहनाहरूको प्रयोग हुने, बहुमूल्य धातुहरू उपयोगमा ल्याइने हुन्छ, त्यसको सेफ्टी सेक्युरिटीको कुरा पनि हो, त्यसका लागि हामीले ग्यारेन्टी गरेका छौँ। बोर्डर साइडमा पनि त्यो खालको ग्यारेन्टी गरिसकेपछि एक्टिभिटीहरू बढ्ला भन्ने हाम्रो अपेक्षा छ र यहाँलाई म अनुरोध गर्न चाहन्छु, एउटा एक्टिभिटी बढ्यो भने त्यो एक्टिभिटीमा इन्भल्भ भएको मान्छेले नम्बर अफ एक्टिभिटीका लागि सपोर्ट गरिराखेको हुन्छ। जस्तो यो कार्ययोजनामै परेको सगरमाथा आधार शिविरको वैज्ञानिक व्यवस्थापन भन्नुभएको छ यहाँले, वैज्ञानिक व्यवस्थापन भने कस्तो हो सर आधार शिविर? खास गरेर सगरमाथा आधार शिविर अहिले हामीले 5000+ को हाइटमा छ, धेरै समय हामीले त्यसलाई उपयोगमा ल्यायौँ, उपयोगमा ल्याउँदा त्यो नेचर
त्यो नेचुरल एरिया केही डिजास्टर पनि भएको छ, त्यहाँ गार्बेज म्यानेजमेन्टको इस्यु पनि छ, अलिकता हाई अल्टिट्युडमा भएको कारणले अल्टिट्युडको प्रब्लम पनि छ, त्यसलाई अलिकता तल ल्याएर फेरि अर्को हामीले क्याम्प बनाउन सक्यौँ भने एउटै ठाउँमा बेस क्याम्पमा परेको सिङ्गल लोड सेयरिङ गर्न सकिन्छ कि भन्ने ढङ्गले छलफल भएको छ। त्यो हुँदै गर्दा जुन माउन्टेनियरिङको ब्युटी हो त्यो पनि नमरोस्, तर क्राउडेड भएर ओभरलोड पनि नहोस् भन्ने विषयमा हामीले विज्ञसँग सरकारवालासँग छलफल गरेका छौँ। यसमा दुई तिनवटा एङ्गलमा कुराकानी भइराखेको छ, जस्तो 5,800 देखि 8,000 मिटरका थप हिमशृखलाहरू खोल्ने कुरा पनि त्यो कार्ययोजनामा परेका छ। कुन कुन हिमालहरू हुन् त्यस्ता हामीले खोल्न चाहेको? खास गरेर 8,000 मिटर अग्ला हामीसँग 14 मध्ये अधिकांश श्रृङ्खलाहरू हामीसँगै छ। हामीसँग 5,000-6,000 मिटर अग्ला पनि अनेक हिमशृङ्खलाहरू छन् जुन क्लाइम्बरहरूको लागि असाध्यै बेस्ट डेस्टिनेसन हुन सक्छ, तर तिनीहरूमध्ये पनि कतिपय हामीले नखोलेर रेस्ट्रिक्ट गरेका छौँ। तीमध्ये कतिपयलाई भर्जिन माउन्टेनकै रूपमा राख्ने, कतिपयलाई अपरेसनमा लैजाने जसले इन्कम जेनेरेट होस् भन्ने विषयमा छलफल भएको छ। त्यसैले हामी हतारिएर डिसिजन गरेर फुर्सदमा पछुताउनुभन्दा सरकारवाला क्लाइम्बरहरू योसँग विषय विज्ञहरूसँग छलफल गरेर आवश्यक सङ्ख्यामा खोलिनेछ र त्यो खोलिएकाबाट बढीभन्दा बढी रेभेन्यू जेनेरेट हुनेछ। केही चिजलाई हामीले आफ्नो आइडेन्टिटीको रूपमा भर्जिन ल्यान्डको रूपमा भर्जिन पिकको रूपमा हामीले राख्नेछौँ। काठमाडौँको जुन यो रात्रिकालीन सम्पदा पदमार्गको कुरा छ, यसमा चाहिँ हामी खास गरी कस्तो खालको कार्यक्रमहरू गर्दैछौँ अथवा त्यसमा चाहिँ के जस्तो पर्यटकले के हेर्न पाउँछ, त्यो कसरी चाहिँ डेभलप गर्दैछौँ हामी त्यो पदमार्ग चाहिँ? खास गरेर काठमाडौँमा 3 हिस्टोरिकल दरबारहरू छन्, काठमाडौँ, भक्तपुर र पाटन दरबार स्क्वायरहरू। यहाँ हामीसँग सेल गरेर नसकिने अथाह प्रचुर सम्भावना छ, त्यस्तो चिजलाई हामीले मार्केटिङ गर्न सकेका छैनौँ। त्यसैले यो ट्रायङ्गललाई कनेक्ट गर्ने र अब त्यो कनेक्ट हामीले कसरी गर्ने भने सर्टेन रुटमा भेहिकलको मुभमेन्ट हुन दिए पनि मेन रुटमा चाहिँ भेहिकल फ्री जोन बनाउने। हुन त हामीले हनुमान ढोका दरबार स्क्वायरमै भेहिकल फ्री जोन बनाऊ भन्दा विरोध आएको हो, त्यसैले अब हामीले मानिसहरूलाई पनि लोकल बासिन्दाहरूलाई पनि कन्भिन्स गर्नुपर्नेछ। कन्भिन्स गरेर हामीले ट्रायङ्गलहरूलाई जोड्ने एउटा कुरा, यो सँगसँगै रहेको हाम्रो स्वयम्भू, बौद्धनाथ, पशुपति, चाङ्गुनारायण जस्ता युनेस्को वर्ल्ड हेरिटेज साइटहरू छन्, यिनीहरूलाई समेत जोडेर कम्तीमा नेपालको हिस्ट्री, नेपालको कला, नेपालको आर्किटेक्ट बुझ्न चाहने टुरिस्टहरूको लागि यो एक्सेस एरियामा हामीले मुभमेन्ट गराउन सक्यौँ भने हप्ता दिन 10 दिन हामीले इङ्गेज गराउन सक्छौँ। त्यसबाट टुरिस्टले नलेज गेन पनि गर्छ, उसले आफ्नो ठाउँमा पुगेर यसको मार्केटिङ पनि गर्छ र नेपालमा थप टुरिस्ट पठाउँछ र सँगसँगै उनीहरूको बसाइ अवधि लम्बियो भने खर्च पनि बढ्छ र नेपालले इन्कम जेनेरेट गर्छ भन्ने पर्सपेक्टबाट यो कुरालाई अगाडि सारिएको हो। अहिले एक्साइज भएको छ, मन्त्रालयको संस्कृति महाशाखाको सहसचिवको संयोजकत्वमा यो कमिटी गठन भएको छ। अहिले हाम्रो मन्त्रालयको नेतृत्व गरिरहनु भएको माननीय मन्त्रीज्यू जो सम्पदा प्रेमी हुनुहुन्छ, उहाँले सम्पदाको विषयमा आफैले पनि सेल्फ रिसर्च स्टडी गरेर आउनुभएको कारणले यो विषयमा हामीलाई काम गर्नलाई थप सहज भएको छ र यसरी हामीले जोड्न खोजिएको छ। जस्तो अघि सरले भन्नुभयो जस्तै पूर्वाधारमा सरकारले लगानी गरेर साध्य पनि छैन, त्यसको लागि निजी क्षेत्रलाई नै आकर्षित गर्ने हो र पछिल्लो समय निजी क्षेत्रको आकर्षण बढेको पनि छ, तर अहिले पनि निजी क्षेत्रको गुनासो चाहिँ हामी कहाँ जुन नीति नियमहरू चाहिँ पुरानै भए, समसामयिक परिवर्तन हुन सकेन, पूर्वाधारमा लगानी आकर्षित गर्नलाई त्यसले चाहिँ आकर्षण गर्न सकेन, फेरि अहिले हामी 3 तहको सरकारमा गएको परिप्रेक्ष्यमा प्रदेशले फेरि छुट्टै खालको ऐन बनायो, त्यसले चाहिँ त्यो चाहिँ फेरि पर्यटन मैत्री भएन भन्ने, जस्तो बागमती प्रदेशकै कुरा गर्दा पनि बागमती प्रदेशको चाहिँ ऐनलाई लिएर, पर्यटन ऐनलाई लिएर चाहिँ के अरे निजी क्षेत्रले विरोध गरिरहेको अवस्था पनि छ। भनेपछि त्यसलाई हामी सहजीकरण चाहिँ कसरी गरिरहेछौँ अथवा नयाँ पूर्वाधारमा लगानी आकर्षित गर्नका लागि नयाँ खालको कुनै नीतिहरू हामी ल्याउँदैछौँ कि? यहाँले भन्नुभएको प्रश्नले 2-3 कुराहरूलाई क्यारी गर्छ। एउटा कुरा, हामी लिस्ट डेभलप कन्ट्रीमा छौँ, लिस्ट डेभलप कन्ट्रीमा बस्ने मानिसहरूको समग्र चरित्र कस्तो हुँदो रहेछ भने एकले अर्कोलाई ब्लेम गर्ने, हामी प्रशासनले सञ्चारकर्मीहरू भनेर ब्लेमिङ गर्ने, सञ्चारकर्मीले राजनीतिकर्मीलाई ब्लेमिङ गर्ने, त्यस्तो खालको सोसाइटी, त्यस्तो खालको समाजमा हामी हुर्केको कारणले यो हिलो छापाछापको कुरा आउन सक्छ। तर निजी क्षेत्र लगानीका लागि उत्साही छ, यहाँले भने जस्तो नीति नियमहरू धेरै बाधक छैनन् भएकालाई सच्याउन सकिन्छ। मुख्य मैले देखेको बाधक त म
र म जस्ता कर्मचारी बाधक छन्। तिनीहरूले काम सहज ढङ्गले गर्दिने र निजी क्षेत्रलाई उत्साही गराउने होइन कि डिस्करेज गर्ने लेभलको वातावरण छ। हामी कुन स्कुलमा हुर्क्यौँ, स्कुलिङमा हुर्क्यौँ भने यो कामलाई कसरी सम्भव तुल्याउने होइन, यो कामलाई कसरी रोक्ने, यो कहाँ के पुगेको छैन भन्ने मात्रै ध्यान दिने, पुगेको चिजलाई सहजीकरण गरेर अगाडि जाउँ भन्ने मानसिकता ब्युरोक्रेसीमा बस्न सकेको छैन। त्यसैले ब्युरोक्रेसी पनि सुध्रिनुपर्छ, हाम्रो एलडिसिजको अब चरित्र पनि सुध्रिनुपर्छ। हामी एलडिसिजबाट डिसिजमा हामी ग्रेजुएसन हुने चरणमा पनि छौँ र सँगसँगै निजी क्षेत्रले पनि विश्वासका साथ अगाडि बढ्यो भने अब लगानीको वातावरण बनेको छ, लगानीका लागि सहजीकरण छ र त्यो लगानीको प्रतिफल आउने ग्यारेन्टी लिन सकिने अवस्था छ। म हात जोडेर भन्न चाहन्छु, निजी क्षेत्र अब हिचकिचाउने, अब निजी क्षेत्रले अनेक बहानाबाजी गर्ने होइन कि निजी क्षेत्र अगाडि आउनुपर्छ। त्यसका लागि हामी जस्ता कर्मचारीले पनि समीक्षा गर्न जरुरी छ। तपाईँहरूले हामीले रेड कार्पेट ओछ्याएर सहजीकरण गर्नुपर्छ र भएका कानुनका अति चिसा दफाहरूले धेरै असर गर्दैनन्। नमिलेका केही छन् चिज छन् भने मिलाउन सकिन्छ। हामी कहाँ समस्या कानुनको होइन, हामी कहाँ समस्या कार्यान्वयनको हो। कार्यान्वयन गर्ने भनेको हामीले हो, हामी त्यसका लागि इमान्दार हुनै पर्छ। सर, नेपालको ब्युटी भनेको यो पर्वतीय पर्यटन र पदयात्रा पर्यटन पनि हो, तर पछिल्लो समय यस्तो हामी विकासको चरणमा प्रवेश गर्दै जाँदाखेरि हाम्रा जुन स्थापित पदयात्रा मार्गहरू चाहिँ क्रमशः लोप हुँदै गएका पनि छन् र हामी नयाँ पदमार्गहरू पनि पहिचान गर्न सकिरहेको छैनौँ। अब एक त यो दुई वर्ष कोभिडले पनि हामीलाई पछाडि पार्यो, भनेपछि यसले हाम्रो जुन पदयात्रा पर्यटनको जुन खालको आकर्षण थियो नि त्यो चाहिँ घट्न जाने एकातिर त्यो सम्भावना देखिन्छ भने त्यसबाट हामीले चाहिँ फेरि पर्यटन लुज गर्ने पनि सम्भावना छ। भनेपछि नयाँ चाहिँ पदयात्रा मार्गहरूको पहिचानमा मन्त्रालयले चाहिँ कस्तो खालको काम गरिरहेछ, अहिले केही गरिरहेछ त्यस्तो? यहाँले भने जस्तै कुनै पनि विषयका खास आफ्ना विशेषताहरू हुन्छन्। हाम्रो नेपालको सन्दर्भमा टुरिज्मको कुरा गर्दा हामी कहाँ चाहिँ माउन्टेनियरिङ, पदयात्रा, अलि एडभेन्चरस बन्जी जम्पिङ, स्काई ड्राइभिङ लगायतका एक्टिभिटीहरूमा टुरिस्टहरूको आकर्षण छ र त्यसका लागि हाम्रो एरिया, हाम्रो ल्यान्डस्केप पनि पोटेन्सियल छ। अब पछिल्लो समय विकासका गतिविधिहरू बढ्दा हामी एउटा फ्लाइटमा जाँदा हेऱ्यौँ भने कुनै डाँडा बाँकी छैन, कुनै खेत बाँकी छैन, कुनै बारी बाँकी छैन जहाँ डोजर नपुगेको होस्। अब हामीले सडक यस्तो क्रस रोडहरू बनायौँ कि जो उपयोगमा छैन तर मैले रोड ल्याएँ भनेर भोट माग्ने र मेरो घरमा बाटो आयो भनेर मानिस मख पर्ने बाहेक उपयोगिताको अवस्था कमजोर छ। त्यसैले हामीले केही एरियाहरू आइडेन्टिफाई गर्नुपर्छ, त्यो एरियामा वर्जिन ल्यान्डको रूपमा राखेर टुरिस्टहरूलाई हाम्रा नेचुरल टाइपका एक्टिभिटीहरू गर्न दिइयोस्। जस्तै मनाङको हकमा हामीले सडक बनाउँदा वर्ष दिनमा 3 महिना पनि सडक चल्दैन तर त्यहाँ ट्रेकिङ रुटलाई त्यसले टोटल्ली डिस्टर्ब गरेको छ। त्यहाँ हामीले अरू माध्यमबाट कम्तीमा ट्रान्सपोर्टेसन मिलाउन सक्थ्यौँ होला। त्यहाँ जानेलाई हामीले वाकिङ रुटबाट वाक गराउन सकेको भए प्रत्येक वर्ष हुने सडक र सवारी दुर्घटनाबाट दर्जनौँको ज्यान जाने अवस्थालाई रोक्न सक्थ्यौँ होला। यस दिशामा ध्यान दिनै पर्छ। यहाँले अघि भन्नुभएको जस्तो खास गरेर विकास प्रतिमानको चयन हामीले राम्रो गर्न सकेका छैनौँ। मनाङको लागि रोडवेज आवश्यक पर्ने हो कि मनाङको लागि रोपवेज आवश्यक पर्ने हो, यो कुरा हामीले छुट्याउन सकेनौँ। जसले गर्दा त्यो भर्जिन ल्यान्ड जो मनाङ पर्टिकुलरली ट्रेकिङका लागि फेमस थियो, थोराङला पास हुँदै टुरिस्टहरू झर्न सक्थे, वर्ल्डमा यस्तो ब्युटिफुल वाकिङ ट्रेल कहीँ पनि थिएन, त्यसलाई हामीले जोगाउन सकेनौँ। यो विषयमा त यी भएका कमी कमजोरीबाट पाठ सिकेर भोलिका दिनमा अगाडि बढ्नु नै हाम्रो बुद्धिमत्ता हुन्छ। हस् सर, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। सरलाई सरको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। खास गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन क्षेत्रमा सुधारका लागि जुन खालका 76 बुँदे कार्ययोजना तयार गरेको छ जसमध्ये भ्रमण डिकेट पनि एउटा हो, यस विषयमा यहाँले कुरा राख्ने जुन मौका दिनुभयो त्यसका लागि म मन्त्रालयको तर्फबाट नेपाल टेलिभिजन यहाँ र यहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। आदरणीय दर्शकबिन, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।